नमस्कार, स्वागत छ तपाईँलाई अनलाइन टेक टिप्स युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई एउटा एनसिएल सिमबाट अर्को एनसिएल सिममा तपाईँले भोइस प्याक डाटा प्याक कसरी ट्रान्सफर गर्ने त्यो तरिका सिकाउने छु। सो तपाईँहरू यो तरिका सिक्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि मन परे लाइक गर्नुहोला र तपाईँहरूसँग केही प्रब्लम छ र आउने भिडियो कुन टपिकमा हेर्नु चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन सेलेक्ट गरिदिनु होला। सो लेट्स स्टार्ट द भिडियो। सो साथीहरू, तपाईँले भोइस प्याक डाटा प्याक ट्रान्सफर गर्नुको लागि तपाईँहरूले आफ्नो मोबाइलको डायलर प्याडलाई ओपन गर्नुहोला। सो ओपन गरिसक्नु भएपछि अब तपाईँहरूले यहाँनिर *17111 ह्याच टाइप गरेर डायल गर्नुहोला। सो तपाईँहरूले यहाँनिर डायल गर्नुभएपछि यहाँनिर चारवटा अप्सन आउँछ। चारवटा अप्सनमध्ये दुईवटा अप्सन भोइस प्याकको र दुईवटा अप्सन डाटा प्याकको छ। भोइस प्याकमा यहाँनिर 10 मिनट र 20 मिनटको छ र डाटा प्याकमा 18 MBको र 50 MBको छ। सो यो चारवटा अप्सनमध्ये तपाईँहरूले एउटा अप्सन चुज गरेर पठाउनु सक्नुहुन्छ आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो साथीभाइहरूलाई। सो अब तपाईँहरूले यो डाटा प्याक भोइस प्याकलाई चाहिँ ट्रान्सफर गर्नुको लागि चाहिँ यहाँनिर 1, 2, 3, 4मध्ये तपाईँहरूले एउटा चुज गर्नुहोला। यदि 1 तपाईँहरू पठाउनु चाहनुहुन्छ भने 1 लेखेर तपाईँहरू सेन्ड गरिदिनु होला, 2 पठाउनुहुन्छ भने 2 लेखेर सेन्ड गरिदिनु होला। सो अब तपाईँहरूले ट्रान्सफर गर्नुको लागि चाहिँ यो चारवटा अप्सनमध्ये एउटा कुन सेन्ड गर्नु चाहनुहुन्छ त्यो अप्सन चुज गर्नुहोला। मैले चाहिँ यहाँनिर 1 चुज गरेँ। अब यहाँनिर सेन्डको अप्सन चाहिँ यहाँनिर क्लिक गरेर सेन्ड गरिदिनु होला। सेन्ड गर्नुभएपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ। अब तपाईँहरू कुन नम्बरमा ट्रान्सफर गर्नु चाहनुहुन्छ त्यो नम्बर यहाँनिर लाउनुहोला। नम्बर लगाइसक्नुभएपछि सेन्डमा क्लिक गरिदिनु होला। मैले चाहिँ यहाँनिर जे पाए त्यही नम्बर लगाएको भएर यहाँनिर सरी भनेर देखाएको छ। मैले चाहिँ तपाईँलाई तरिका मात्रै देखाइदिएको। यसरी चाहिँ तपाईँले एनसिएल सिममा तपाईँले भोइस प्याक डाटा प्याक ट्रान्सफर गर्न सक्नुहुन्छ। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला।